हेलो एभ्री वान आज म अनलाइन गुगल फर्म कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु टेक्नोलोजी डेभलप भएसँगै अनलाइन फर्म एकदमै युज हुन थालेको छ जस्तै रिसर्चहरू सर्भे गर्दा फिडब्याक लिँदा हामीले गुगल फर्महरू प्रयोग गर्छौँ र आउनुहोस् कसरी गुगल फर्म डेभलप गर्न सकिन्छ भन्ने कुरा हामी यहाँ यो भिडियोमा जान्नेछौँ त्यसको लागि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ सबभन्दा पहिले तपाईँहरूले ब्राउजरमा गएर गुगल फर्म टाइप गरेर इन्टर गर्नुहोस् इन्टर गरिसकेपछि हामीले यहाँ टपमा देख्न सक्छौँ गुगल फर्म्स फ्री अनलाइन सर्भिस फर पर्सनल युज भनेर आएको छ यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि हाम्रो यो आ, गुगल फर्मको एउटा पेज खुलेर आउँछ अथवा अर्को अप्सन्स पनि हामीसँग रहेको छ फर्म्स डट गुगल डट कम टाइप गरेर इन्टर गर्नुहोस् इन्टर गरिसकेपछि यो पेज खुलेर आएको छ तपाईँहरूकोमा पनि गुगल अकाउन्ट लगइन भएको हुनुपर्छ नत्र भने यो पेज तपाईँहरूले देख्न सक्नुहुन्न र यो पेज आएको छैन भने तपाईँहरूले गुगल अकाउन्ट लगइन गर्नुहोला र अब हामीले यहाँ देख्न सक्छौँ डिफ्रेन्ट फर्महरू रहेको छ जस्तै यहाँ ब्ल्याङ्क फर्म रहेको छ अर्को कन्ट्याक्ट इन्फर्मेसन सपोज हामीलाई धेरै व्यक्तिहरूको इन्फर्मेसन कलेक्ट गर्न छ भने हामीले यो गुगल अनलाइन फर्म पनि कन्ट्याक्ट इन्फर्मेसनको फर्म युज गर्न सक्छौँ त्यसै गरी कुनै प्रोग्रामहरू रन गर्नको लागि त्यस प्रोग्राममा को को आउनुहुन्छ भनेर इन्फर्मेसन कलेक्ट गर्नु पर्यो भने पनि हामीले यो गुगल फर्महरू युज गर्न सक्छौँ त्यसै गरी पार्टीमा इन्भाइट गर्नको लागि पनि हामीले को हामी को आउनुहुन्छ भन्ने टाइपले एउटा इन्फर्मेसनहरू डेटाहरू कलेक्ट गर्नु पऱ्यो भने हामीले यो गुगल फर्महरू युज गर्छौँ तपाईँहरूले यस ब्ल्याङ्कमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ अनटाइटल फर्म फर्मको डिस्क्रिप्सन्सहरू भनेर आएको छ यसमा अनटाइटल फर्ममा चाहिँ मैले इन्फर्मेसन सर्भे भनेर टाइप गरेको छु फर्मको डिस्क्रिप्सन के हो त भन्दाखेरि दिस इज कम्पलसरी फर एभ्री वान भनेर मैले एउटा डिस्क्रिप्सन दिएको छु अब तपाईँहरूले फर्म डेभलप गर्न सक्नुहुनेछ सपोज मैले एउटा फर्म डेभलप गर्न गइरहेको छु जहाँ मैले फुल नेम अनि त्यसै गरी आ, नेम अफ अर्गनाइजेसन डेजिग्नेसन इमेल एड्रेस फोन नम्बर अनि फाइल अपलोड गर्ने कुराहरूको एउटा फर्म डेभलप गर्न गइरहेको छु मैले यहाँ फुल नेम टाइप गरेको छु यो कम्पलसरी तपाईँहरूले भर्नुपर्छ भने हामीले यहाँ रिक्वायर्ड भन्ने अप्सन्स रहेको छ त्यसलाई अन गर्नुहोला यो अन गरिसकेपछि नेक्स्ट क्वेसन भनेर यहाँ प्लस साइनमा तपाईँहरूले क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि हामीले यहाँ फुल नेम भन्नेमा यहाँ स्टेरिक्स पनि आएको छ यो भनेको कम्पलसरी फुल नेम हामीले लेख्नुपर्छ भन्ने टाइपले आएको छ र यो सर्ट एन्सर टेक्स्ट भनेर किन आएको त भन्दाखेरि हामीले यसमा नाम सर्ट टाइपको हुन्छ भन्ने टाइपले यो सर्ट एन्सर टेक्स्ट भनेर आएको छ अब तपाईँहरूले यहाँ नेम अफ अर्गनाइजेसन भनेर राखेको छु यो पनि मैले कम्पलसरी बनाएको छु त्यसैले रिक्वायर्ड अन गरेको छु र फेरि तपाईँहरूले एड क्वेसन भनेर क्लिक गर्न सक्नुहुनेछ त्यसै गरी डेजिग्नेसन भनेर बनाएको छु पोस्ट के हो भन्ने टाइपले र यसमा पनि मैले यो कम्पलसरी रिक्वायर्ड भनेर क्लिक गरेको छु त्यसपछि फेरि एड क्वेसनमा गएर क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि इमेल आ, इमेल एड्रेस पनि कम्पलसरी मैले यहाँ गरेको छु त्यसपछि फेरि एड क्वेसन्स गर्नुहोस् एड क्वेसन्स गरेपछि फोन नम्बर फोन नम्बर पनि म्यान्डेटरी बनाएको छु त्यसै गरी अर्को एड क्वेसन्स गरेर तपाईँले प्लिज अपलोड योर डक्स कुनै डकुमेन्ट पिडिएफ अथवा इमेजहरू अपलोड गर्नुपर्ने हुन्छ यो सर्ट एन्सर भन्ने टाइपमा यहाँ एउटा क्लिक गर्नुहोस् अब हामीले यहाँ देख्न सक्छौँ फाइल अपलोड भन्ने अप्सन्स रहेको छ त्यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि कन्टिन्यू गरेर अब हामीले यहाँ देख्न सक्छौँ फाइल अलाउ ओन्ली स्पेसिफिक फाइल टाइप्स फाइल टाइप्स तपाईँहरूले कुन अपलोड गर्ने हो यसमा गएर क्लिक गर्नुहोस् जस्तै प्रेजेन्टेसन पि पावर पोइन्टको फाइलहरू अपलोड गर्ने हो कि डकुमेन्ट ओडको डकुमेन्टहरू एक्सएलको डकुमेन्ट पिडिएफ भिडियो इमेजहरू कुन अपलोड गर्ने हो त्यसमा क्लिक गर्नुहोस् सपोज अहिलेको लागि मैले इमेज सेलेक्ट गरेको छु र म्याक्सिमम नम्बर अफ फाइल्स सपोज फाइल्स कतिवटा अपलोड गर्ने भन्ने कुराहरू पनि तपाईँले डिसाइड गर्न सक्नुहुनेछ मैले अहिले यसलाई वान राखेँ र फाइलको साइज पनि तपाईहरुले डिसाइड गर्न सक्नुहुनेछ जस्तै वान एमबी टेन एमबी हन्ड्रेड एमबी वान जिबी टेन जिबी टाइपले पनि तपाईहरुले डिसाइड गर्न सक्नुहुनेछ र यहाँ साइडमा अरु डिफरेंट अप्सनहरु रहेको छ जस्तै एड सेक्सन भनेर तपाईले क्लिक गर्नुभयो भने अब यो सेक्सन ब्रेक भएर आएको छ सपोज यो माथिको एउटा सेक्सन भएको छ भने यो तल पनि फेरि नेक्स्ट सेक्सनको रूपमा आएको छ सपोज मैले नेक्स्ट सेक्सन भनेर टाइप गरेको छु अनि दिस इज अल्सो इम्पोर्टेन्ट भनेर मैले टाइप गरेँ त्यसै गरी एड नेक्स्ट क्वेसनमा चाहिँ अब तपाईँहरूले फर्स्टको जसरी जसरी नै सेकेन्ड सेक्सनमा पनि तपाईँहरूले भर्न सक्नुहुनेछ अरू हामीसँग यहाँ भिडियोहरू अपलोड गर्ने त्यसै गरी पनि अपलोड गर्न सक्नुहुनेछ त्यसै गरी डिफ्रेन्ट अप्सन्सहरू तपाईँलाई कुन आवश्यकता पर्छ त्यही अनुसारले पनि यहाँ अपलोड गर्न सक्नुहुनेछ अब हामी मल्टिपल चोइसकै एउटा इक्जाम्पल हेरौँ ह्याभ यु ह्याभ यु एवर सबमिटेड यो फाइल भनेर मैले एउटा क्वेसन मार्क राखेको छु त्यसमा अप्सनमा यस भनेर राखेको छु भने अर्को अप्सन्स नो भनेर राखेको छु अब मैले साइडमा यहाँ मल्टिपल चोइसको साइटमा गएर क्लिक गरेँ भने अब मैले चेक्स चेकबक्स राख्ने हो भने यस्तो टाइपको आएको छ अर्को मैले ड्रपडाउन राख्ने भने वान टु टाइपले आए डिफरेंट अप्सन्स छ तपाईँ फर्महरू डेभलप गर्दाखेरि कुन आवश्यक पर्छ त्यही अनुसारले चाहिँ फर्महरू क्रिएट गर्न सक्नुहुनेछ अब मैले एउटा नर्मल्ली एउटा फर्म डेभलप गरेको छु अब त्यसपछि तपाईँहरूले यो फर्म कसैलाई पठाउनु पऱ्यो अरूबाट डाटा इन्फर्मेसन कलेक्ट गर्नु पऱ्यो भने हामीले यहाँ अप्सन्स देख्न सक्छौँ सेन्ड भन्ने अप्सन्स यहाँ रहेको छ यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यहाँ इम्बेड इम्बेड एसटिएमएल भनेर आएको छ जस्तै दिस फर्म क्यान नट बी इम्बेडेड बिकज इट मेक्स युज अफ फाइल अपलोडेड क्वेसन्स सपोज यसमा हामीले अपलोड गर्नुपर्ने इमेज अपलोड गर्नुपर्ने भन्ने क्वेसन्स राखेका छौँ त्यही भएर यो इम्बेड गर्न मिलेन तर हामीले यसलाई हटायौँ भने यहाँ इम्भेड गर्न मिल्छ र अर्को भनेको चाहिँ सपोज मैले यसमा क्लिक गरेँ यो लिंक आएको छ यसलाई सर्ट एन्ड युआरआल गरेपछि यो सर्ट फर्ममा आएको छ त्यसपछि तपाईँहरूले यसलाई यो लिङ्कलाई कपी गरेर मेलमा गएर मेल खोल्नुहोस् मेल खोलिसकेपछि अब तपाईँहरूले यो कम्पोज गरेर आफ्नो साथीभाइहरूलाई यो गुगल फर्म पठाउन सक्नुहुनेछ लिङ्क त्यहाँ कपी पेस्ट होला सपोज मैले अहिलेको लागि यहाँ एउटालाई मेल गर्न गइरहेको छु प्लिज फिल द फर्म लेखेर मैले यहाँ लिङ्क राखेको छु र सब्जेक्टमा मैले सर्भे भनेर यो सेन्ड गरेको छु अब मैले यो मेल अर्को जिमेल खोलेर त्यसबाट फाइलहरू यो फर्महरू भरेर फेरि ब्याक टु एमलाई पठाउनेछु र हामीले त्यहाँबाट हेर्नेछौँ कुन टाइपको रेस्पोन्स आएको छ के भन्ने कुराहरू पनि हामीले यहाँ हेर्न गइरहेका छौँ यहाँ हामीले रेस्पोन्स भन्ने पनि देख्छौँ यो रेस्पोन्समा चाहिँ हामीले इन्फर्मेसन फर्म पठाएपछि उहाँहरूले भरिसकेपछि हामीले यहाँ रेस्पोन्सहरू पनि देख्न सक्छौँ अब मैले गुगल फर्म भर्न गइरहेको छु आ, सर्वे फर्म भनेर आएको छ त्यसमा मैले यहाँ लिङ्क आएको छ त्यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि एउटा सर्वे फ इन्फर्मेसन सर्वे भनेर आएको छ तपाईँहरूले स्याम्पल यस्तो देख्न सक्नुहुनेछ सा। नेम आ, सौरभ थापा भनेर मैले भरेको छु नेम अफ अर्गनाइजेसन एबिसी एन्ड कम्पनी डेजिग्नेसनमा मैले म्यानेजर भनेर भरेको छु फोन नम्बरमा नाइन एट सिक्स जिरो थ्री यसरी मैले फोन नम्बर भरेको छु अर्को प्लिज अपलोड योर डक्स रहेको छ त्यसमा एड फाइल गर्नु होला एड फाइल गरिसकेपछि हामीले यहाँ गएर एउटा इमेज अपलोड गर्नुपर्ने हुन्छ सपोज अहिलेको लागि मैले यो एउटा इमेज अपलोड गरेको छु र यसलाई अपलोड गर्नुहोस् यो अपलोड भएको छ त्यसपछि हामी नेक्स्ट गर्छौँ हाम्रो अर्को सेक्सनमा जानको लागि र अर्को सेक्सनमा पनि हेभ यु एभर सब्मिटेड योर फाइल भनेर आएको छ त्यसमा यस yes गरेर हामीले सब्मिट गर्छौँ यो सब्मिट गरिसकेपछि योर्स रेस्पोन्स हेज बिन रेकर्डेड भनेर आएको छ इन्फर्मेसन सर्वेमा यो रिसिभरले ब्याक सेन्डरलाई चाहिँ रेस्पोन्स पठाएको हो अब हामी सेन्डरकोमा गएर रिसिभर कुन कुन रिसिभरले कस्तो टाइपको रेस्पोन्स पठाउनु भयो भनेर हामी सेन्डरको गुगल फर्ममा गएर हेर्न गइरहेका गए छौँ अब हामी अर्को अकाउन्ट सेन्डरको अकाउन्टबाट हेर्छौँ अब हामी सेन्डरको बाट रेस्पोन्स हेर्न गइरहेका छौँ त्यसको लागि तपाईँहरूले यहाँ रेस्पोन्स भन्नेमा वान भनेर आएको छ एउटाले रेस्पोन्स गरिसकेको छ भन्ने कुरा यहाँ देखिएको छ र रेस्पोन्समा गएर क्लिक गर्नुभयो भने अब रेस्पोन्स गर्ने को हो त भन्दा चाहिँ सौरभ थापा भनेर आएको छ नेम अफ अर्गनाइजेसन एबिसिएन कम्पनी म्यानेजर फोन नम्बर त्यसै गरी फाइल कुन अपलोड गरेको छ त्यो फाइल आएको छ त्यसै गरी ह्याभ यु एभर सबिटेड यो फाइल भनेर हामीले यहाँ यस भनेर देख्न सक्छौँ यो ब्लु कलरमा सबै फेस्पोन्स गरेको छ भन्ने टाइपले चाहिँ यहाँ हामीले ब्लू कलरमा देख्न सक्छौँ यसरी डिफरेन्ट रिसिभरहरूबाट रेस्पोन्स आयो भने हामीले यहाँ रेस्पोन्स भनेर देख्न सक्छौँ यसरी गुगल फर्म डेभलप गरेर हामीले सेन्डरबाट धेरै रिसिभर्सहरूलाई गुगल फर्म पठाएर इन्फर्मेसनहरू कलेक्ट गर्न सक्छौँ डेटाबेस बनाउन सक्छौँ त्यसको लागि यो अनलाइन गुगल फर्म एकदमै युज हुने फर्म रहेको छ यस्तै भिडियोहरूको लागि तपाईँले यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला थ्याङ्क यू